Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। सरकारसँग भएको समझदारी अनुसार बन्दीको रिहाई नभएको गुनासो सहित उनले ओलीलाई भेटेका हुन्। भेटमा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओलीले केही कानुनी प्रक्रिया पूरा गरेर कैदी बन्दी रिहाईको प्रक्रिया सुरु हुने जवाफ विप्लवलाई दिएको स्रोतले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री र विप्लव बीच पहिले भएका सहमति कार्यान्वयन र समसामयिक राजनैतिक विषयमा कुराकानी भएको बताएका छन्। कैदीबन्दी रिहाईमा ढिलो भएको भन्दै विप्लवले यसअघि 9 चैतमा पनि प्रधानमन्त्री ओलीलाई भेटेर गुनासो गरेका थिए। विप्लव समूहका 123 जना नेता कार्यकर्ता अझै कारागारमा रहेका छन्। अनुसन्धानका लागि हिरासतमा राखिएकाहरू भने छुटेका छन्। विप्लव समूह र सरकारबीच 20 फागुनमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउने कारागारमा रहेका विप्लव समूहका नेता र कार्यकर्ता रिहाई गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। नेत्रविक्रम चन्द विप्लवले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन्। प्रधानमन्त्री निवा ओलीलाई भेटेर विप्लवले यसअघि सरकारसँग भएको सहमति कार्यान्वयनमा जोड दिएका छन्। स्रोतका अनुसार भेटमा उनले प्रधानमन्त्रीसँग अघि भएको सहमति अनुसार आफ्ना नेता तथा कार्यकर्ताहरू रिहाई नभएको गुनासो पोखेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले सबै प्रक्रिया मिलाएर बन्दी रिहाई गरिने विश्वास दिलाएका थिए। भेटमा गृहमन्त्री रामबहादुर थापा, बादल र नेता खड्गप्रसाद विश्वकर्मा पनि सहभागी भएका थिए। यसअघि विप्लवले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरिसकेका छन्।